हरि ओम सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्री विष्णु महापुराण यतिखेर हजुरहरू श्रवण गर्दै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, श्री विष्णु महापुराणको आजको नयाँ भाग 31 मा तपाईँ हामी उपस्थित भइसकेका छौँ। यहाँ मृतक व्यक्तिले चाहिँ अथवा जो मृत्युलाई वरण गरिसकेका छन् उनीहरू प्रेत भइसकेपछि हामीले कस्तो कस्तो कार्यहरू गर्नुपर्दछ, अनि पितृ भइसकेपछि के गर्नुपर्दछ भन्ने कुराहरू यहाँ बताइएको छ। अनि श्राद्ध कसरी गर्नुपर्दछ, श्राद्धको फल, श्राद्धको विशेष चाहिँ प्रकारहरू, अनि पितृ गीताको वर्णन अब गरिएको छ। प्यारा भक्त भागवतहरू, श्री विष्णु महापुराण हाम्रा लागि कल्याण गर्ने पुराण हो। पराशर ऋषिले सोध्नुभएका मैत्रेय मुनिलाई उत्तर दिइराख्नु भएको छ। सम्पूर्ण प्रेत कर्महरू 3 किसिमका हुन्छन् भनेर बताउनुहुन्छ यहाँ। प्यारा भक्त भागवतहरू, यो हामीले सुनेर आफ्नो जीवनलाई धन्य बनाउने हो। जति हामीले सुन्न बानी बसाउँछौँ नि, त्यति नै हामी पवित्र हुँदै जान्छौँ, त्यति नै हामी पवित्र हुँदै जान्छौँ। हामीले 18 उपपुराण 18 महापुराणहरू यसरी नै श्रवण गर्दै जान्छौँ। प्यारा भक्त भागवतहरू, जतिलाई हजुरहरूले कथा श्रवणका लागि आग्रह गर्नुहुन्छ उहाँहरूको अवश्य पनि कल्याण हुन्छ र उहाँहरूले कथा सुन्दाखेरि हजुरहरूको पनि कल्याण हुन्छ। प्यारा भक्त भागवतहरू, त्यसैले कथा भनेको हाम्रो लागि व्यथा हटाउने हो कि कथाको अर्थ भनेको हाम्रो व्यथा हटाउने। त्यसै कारणले गर्दा कथा हामीले श्रवण गर्नुपर्दछ। यहाँनिर भन्नुहुन्छ पराशर ऋषि, हे मैत्रेय मुनि, प्रेत कर्महरू 3 प्रकारका हुन्छन्। ती हुन् पूर्व कर्म, मध्य कर्म र उत्तर कर्म। यिनीहरूको अलग अलग लक्षणहरूका विषयमा पनि ध्यानपूर्वक हजुरले श्रवण गरिबक्सेला। अग्निदाह संस्कारबाट आरम्भ गरेर जल अनि शस्त्र आदिको स्पर्शसम्मका सम्पूर्ण कर्महरूलाई पूर्व कर्म भनिन्छ। यस्तै प्रकारले गएर यस पछाडि प्रत्येक महिना जुन 31 श्राद्ध हुन्छ त्यसलाई मध्यम कर्म भनिन्छ। अनि अगाडि गएर भन्नुहुन्छ, हे नृप, सपिण्डीकरणपछि मृतक पुरुषले पितृत्व प्राप्त गरिसकेपछि जुन पितृकर्म गरिन्छ त्यसलाई उत्तर कर्म भनिन्छ। क्रियन्ते या क्रियाः पितृः प्रोच्यन्ते ता नृपोत्तरः। यस्तै प्रकारले माता पिता, सपिण्ड, समानोदक समूहका पुरुषहरू अथवा धन प्राप्त गर्ने अधिकार रहेका राजाले मृतकको पूर्व कर्म मात्र गर्न सक्दछन्, तर उत्तर कर्म केवल पुत्र अनि दौहित्र अर्थात छोरीको छोरो आदि अथवा उनीहरूको सन्तानले मात्र गर्नुपर्दछ भनेर बताइएको छ। अन्यलाई यो कर्म गर्ने अधिकार रहेको हुँदैन र त्यसले गर्नु हुँदैन अरूले। हे राजन, प्रत्येक वर्ष मृत्यु भएको तिथिमा स्त्रीहरूको पनि विधि विधान पूर्वक स्त्री पुरुष सबैको 31 श्राद्धको विधि अनुसार उत्तर कर्म अनिवार्य रूपमा गर्नुपर्दछ। यसकारण हे राजन, उत्तर क्रियाहरू जुन विधि अनुसार गर्नुपर्दछ अब त्यसका विषयमा ध्यानपूर्वक सुन्नुहोला भनेर यसरी यहाँनिर जो पराशर ऋषिले मैत्रेय मुनिलाई भन्दै हुनुहुन्छ कि यो जुन बताइएको यो प्रसङ्ग छ, यो प्रसङ्ग औरव ऋषिले राजा सगरलाई यसरी बताउनु भएको थियो। जुन औरव ऋषिले बताउनु भएको थियो सगर राजालाई त्यही म हजुरलाई बताउँदैछु भनेर पराशर ऋषि भन्नुहुन्छ। अगाडि गएर औरव ऋषिले भन्नुभयो, राजा सगरलाई के भन्नुहुन्छ त? ब्रह्मेन्द्र रुद्रनासत्य सूर्याग्नि वसुमारुतान विश्वे देवान पितृगणान वयांसी मनुजान पशून।
और वरिष्ठले भन्नुभयो अत्यन्त श्रद्धापूर्वक श्राद्ध कर्म गर्ने पुरुषले अर्थात् मनुष्यले ब्रह्मा इन्द्र रुद्र अश्विनी कुमार सूर्य अग्नि पशु मरुत विश्वदेवता अनि पितृपक्षी मनुष्य पशु सर्प ऋषि भूतगणहरू आदि सम्पूर्ण जगतलाई प्रसन्न गराउँछ। हे नरेश, प्रत्येक महिनामा कृष्ण पक्षको अमावस्या र अष्टका अर्थात् हेमन्त र शिशिर ऋतुहरूको शुक्लाष्टमीमा श्राद्ध गर्नुपर्दछ भनेर बताइएको छ। यो नित्य श्राद्धका विषयमा बताइएको हो। अब काम्य श्राद्धका विषयमा बताउनेछु, ध्यानपूर्वक श्रवण गरिबक्सेला भनेर औरव ऋषिले राजा सगरलाई सुनाउनुहुन्छ। भन्नुहुन्छ, श्राद्ध गर्न योग्य पदार्थ अथवा उत्तम ब्राह्मण आफ्ना घरमा आएमा उत्तरायण र दक्षिणायनको आरम्भ वा व्यातिपात अर्थात् औँसीको दिन, रविवार र श्रवण अश्विनी अनि यस्तै प्रकारले धनिष्ठा अश्लेषा वा मृगशिरा नक्षत्र मध्ये कुनै एक नक्षत्र परेमा हुन जाने योग भएका अवस्थामा श्राद्धको अनुष्ठान गर्नुपर्दछ भनेर यहाँनिर बताइएको छ। प्यारा भक्त भागवतहरू, यस्तै प्रकारले यहाँ भन्नुहुन्छ, औरव ऋषिले विषुव संक्रान्तिमा अर्थात् दिन रात बराबर हुने त्यो समय जब सूर्य विषुवत रेखामा रहन्छन्, दिन र रात बराबर हुने जुन समय रहन्छ त्यो रेखामा जब रहन्छन्, त्यस समयमा सूर्य र चन्द्र ग्रहण लागेका समयमा पनि अनि विषुवतको समयमा सूर्य प्रत्येक राशिमा प्रवेश गरेका समयमा भनेको संक्रान्तिको समय, नक्षत्र एवं ग्रहले पीडा दिएका अवस्थामा, खराब सपना देखेका अवस्थामा एवं नयाँ अन्न घरमा भित्र्याउँदाका अवस्थामा मनुष्यले काम्य श्राद्ध गर्नुपर्दछ भनेर बताइएको छ श्री विष्णु महापुराणमा। अमावस्या तिथि अनुराधा विशाखा अथवा स्वाति नक्षत्रबाट सम्पन्न भएका अवस्थामा श्राद्ध गर्नाले त्यसको प्रभावले गर्दा 8 वर्षसम्म पितृहरू पूर्ण रूपमा तृप्त भएर रहन्छन् भनेर बताइएको छ। जुन अमावस्या पुष्य आर्द्रा पुनर्वसु नक्षत्रबाट सम्पन्न हुन्छ, त्यस समयमा श्राद्धका माध्यमद्वारा सुपूजित भएका पितृहरू 12 वर्षसम्म तृप्त रहन्छन्। यस्तै प्रकारले अगाडि गएर बताउनुहुन्छ, पितृहरू र देवताहरूलाई पूर्ण रूपमा तृप्त गराउने चाहना भएका मनुष्यहरूका लागि धनिष्ठा पूर्व भाद्रपद एवं शतभिषा नक्षत्रहरूबाट सम्पन्न अमावस्या अत्यन्त दुर्लभ हुन्छ भनेर बताइएको छ। अगाडि भन्नुहुन्छ, हे पृथ्वीपति, जब अमावस्या अर्थात् औँसी यी 9 नक्षत्रहरूबाट पूर्ण रूपमा सम्पन्न हुन्छ, त्यस समयमा गरिएको श्राद्ध पितृहरूका लागि अत्यन्त तृप्तिदायक हुन्छ भनेर बताइएको छ। यस्तै प्रकारले अत्यन्त पितृभक्त इलापुत्र महात्मा पुरुरवाले अत्यन्त विनम्र भावपूर्वक सोधेपछि सनत कुमारजीले जुन अन्य तिथिहरूका विषयमा वर्णन गर्नुभएको थियो, हे सगर राजा, तिनीहरूको नामका विषयमा पनि ध्यानपूर्वक सुन्नुहोस्। सनत कुमारले के भन्नुभएको रहेछ त भन्नुहुन्छ, वैशाख मासस्य च या तृतीया नवम्यसौ कार्तिक शुक्ल पक्षे नवस्य मासस्य च कृष्ण पक्षे त्रयोदशी पञ्चदशी च माघे। भन्नुहुन्छ, वैशाख शुक्ल पक्षको तृतीया, कार्तिक शुक्ल पक्षको नवमी, भाद्र कृष्ण पक्षको त्रयोदशी, यस्तै प्रकारले माघ महिनाको अमावस्या, यी 4वटा तिथिहरूलाई युगाद्या अर्थात् युगादि तिथि बताइएको छ। यी 4 तिथिहरूलाई क्रमशः कली, द्वापर, त्रेता र सत्ययुगको सुरुवात तिथि मानिन्छ। यी 4वटै तिथिहरू अत्यन्त पुण्यदायक रहेका हुन्छन् भनेर बताइएको छ। चन्द्रमा अथवा सूर्य ग्रहणका समयमा 3 अष्टकाहरूमा अर्थात् अष्टमीहरूमा अथवा उत्तरायण अनि दक्षिणायनको आरम्भका समयमा जुन पुरुषले अत्यन्त एकाग्रतापूर्वक पितृहरूमा लागेको मनका माध्यमद्वारा पितृहरूका लागि तिल सहितको जलद्वारा तर्पण मात्र पनि गरिदिन्छ भने त्यसले फलस्वरूप 1000 वर्षहरूसम्म पितृहरूलाई तृप्त गराउँछ। यो अत्यन्त रहस्यमय गोप्य विषयमा पितृहरू स्वयंले बताएका हुन् भनेर बताउनुहुन्छ। यदि कथम कदाचित
अर्थात् अचानक रूपमा माघ महिनाको अमावस्या अर्थात् औँसी तिथि शतभिषा नक्षत्रबाट सम्पन्न भएको अवस्था यदि पर्यो भने त्यो समय पितृहरूलाई तृप्त गराउने अत्यन्त उत्तम समय हुन्छ। यी कुराहरू हामीले जानिराख्नु पर्दछ। त्यो समयमा यदि श्राद्ध नै गर्न नसके तापनि हामीले यसो पितृहरूलाई सम्झेर दान आदि गरियो भने पनि धेरै राम्रो हुन्छ। अत्यन्त भाग्यवान पुरुषहरूलाई मात्र यो अत्यन्त उत्तम समयको प्राप्ति हुन्छ। यदि त्यस समयमा अर्थात् माघ महिनाको अमावस्यामा धनिष्ठा नक्षत्रको योग प्राप्त भएका समयमा आफ्नै कुलमा उत्पन्न भएका सन्तानहरूद्वारा पितृहरूलाई दिएको अन्न एवं जलले उनीहरूलाई 1000 वर्षसम्म तृप्त गराउँछ भनेर बताइएको छ। यस्तै प्रकारले माघ महिनाको अमावस्या तिथि पूर्व भाद्रपदा नक्षत्रबाट युक्त भएको अवस्थामा आफ्ना सन्तानहरूद्वारा गरिएको श्राद्धादि कर्महरूबाट पितृहरू 1 युग पूर्ण रूपमा तृप्त रहन्छन्, अत्यन्त सुखपूर्वक सुत्दछन् भनेर बताइएको छ। गंगा, सतद्रु अर्थात् अनि पन्जाबको जो सतलज नदी, यमुना अनि पिपासा, यस्तै प्रकारले नैमिषारण्यमा अवस्थित रहेको गोमती नदीमा अर्थात् यी नदीहरूमा स्नान गरेर अत्यन्त श्रद्धापूर्वक पितृहरूको पूजा अनि उपासना गर्नाले सम्पूर्ण पापहरूको विनाश हुन्छ भनेर श्री विष्णु महापुराणमा बताइएको छ। पितृहरूले निरन्तर रूपमा यो सोचिरहेका हुन्छन् कि कहिले हामीहरू वर्षाकाल अर्थात् भाद्र महिनाको शुक्ल त्रयोदशीको मघा नक्षत्रमा तृप्त भएर फेरि माघ महिनाको अमावस्यामा आफ्ना छोरा एवं नातिहरूले हामीमा समर्पण गरेको मङ्गल तीर्थहरूको जलबाट परम तृप्ति प्राप्त गर्न सक्दछौँ भनेर पितृहरूले आश गरेका हुन्छन्। अत्यन्त शुद्ध मन, शुद्ध धन अनि प्रशंसा योग्य समय, विधान अनुसारको विधि, उपयुक्त जो पात्र छ अनि परम भक्ति श्राद्ध गर्दाका समयमा यी सबैको समायोजन हुन सकेको अवस्थामा मनुष्यलाई आफ्नो मनोकामना अनुसारको फल प्राप्ति हुन्छ। के बताइयो? अत्यन्त शुद्ध मन हुन पर्यो, मन शुद्ध हुनु पर्यो। हो मैले यस्तो कर्म गर्दैछु भनेको छ, अब यसरी घरमा बाजो गरेको छ, यताउता गरेको छ, त्यसरी हुँदैन। अनि शुद्ध धन पनि शुद्ध चाहियो, कहीँबाट त्यस्तो मिस्कर धन होइन, कहीँबाट कसैलाई केही यताउता गरेर होइन चोरी चकारी अथवा विभिन्न चाहिँ अरूलाई चाहिँ हेपेर यताउता गरेर कमाएको धन हुनु हुँदैन, शुद्ध धन हुनु पर्यो। प्रशंसा योग्य समय चाहियो भनेको उपयुक्त समय चाहियो होइन, मुहूर्त आदि जुरेको समय। अनि विधान अनुसारको विधि चाहियो, विधि पनि पुरा हुनु पर्यो। उपयुक्त पात्र पनि चाहियो, श्राद्ध गर्नेवाला पात्र पनि परम भक्त हुनु पर्यो, श्राद्ध गराउनेवाला पनि एकदम शुद्ध पात्र हुनु पर्यो। श्राद्ध गर्दाका समयमा यी वस्तुहरूको यदि समायोजन गर्न सक्नुभयो भने मात्र मनोकामना पुरा हुन्छ। यस प्रसङ्गमा अब तपाईँ पितृहरूले भन्ने गरेका केही श्लोकहरूका विषयमा ध्यानपूर्वक श्रवण गर्नुहोस् भनेर यहाँ बताउनुहुन्छ प्यारा भक्त भागवतहरू। सनत कुमारले इला पुत्र पुरुरवालाई यो बताउनु भएको छ। त्यो सुनिसकेपछि तपाईँले पनि अत्यन्त आधारपूर्वक त्यसै अनुसारको आचरण गर्नुपर्दछ भनेर यहाँ बताइएको छ प्यारा भक्त भागवतहरू। यहाँ पितृहरूले भन्नुहुन्छ, हामीहरूका कुलमा जसले धनको लोभलाई पूर्ण रूपमा परित्याग गरेर हामीहरूका लागि पिण्डदान गर्दछ त्यो बुद्धिमान पुरुष धन्य अर्थात् भाग्यमान हुनेछ भनेर बताइएको छ। अपि धन्य कुले भूया दस्माकं मतिमान नरः अकुर्वन् वित्तसाठ्यं यः पिण्डदानो निर्वपिष्यति भनेर यसरी बताइएको छ। पिण्डान्नो निर्वपिष्यति भनेर बताइयो। यहाँनिर भाग्यमान हुनेछन् ती व्यक्तिहरू। यस्तै प्रकारले जुन पुरुषले सम्पत्ति भएका अवस्थामा हामीहरूको तृप्ति एवं सन्तुष्टिका लागि ब्राह्मणहरूलाई रत्न, वस्त्र, भूमि, सवारी साधन र धन पूर्ण रूपमा भोग्य पदार्थहरूको दान यदि गर्दछ भने, यदि यसरी दान गर्छ भने, यदि त्यस किसिमले दान गर्न सक्ने अवस्था नभए तापनि श्राद्ध गर्नुपर्ने समय आएपछि परम भक्ति र विनम्र बुद्धिका माध्यमद्वारा आफ्नो सामर्थ्य अनुसार ब्राह्मणहरूलाई भोजन मात्र पनि गराउँदछ भने अन्नद्वारा ब्राह्मणहरूलाई तृप्त गराउने सामर्थ्य पनि नभएको छ यदि भने, अब त्यस्तो अवस्थामा आफ्नो शक्ति अनुसार नपकाएको अन्न अथवा अलिकति मात्र पनि दक्षिणा दिएर पितृहरूलाई तृप्त गराओ
गराओस्। यदि यसो गराउँछ भने पितृ हामीहरू प्रसन्न हुन्छौँ भनेर पितृहरूको यो वाक्य रहेको छ। अगाडि गएर भन्नुहुन्छ सनत कुमारले पुरुरवालाई, हे भूपति, यतिसम्म गर्ने पनि शक्ति रहेको छैन भने हातमा केवल तिल मात्र लिनु अरे। हातमा के लिनु? तिल मात्र लिएर कुनै उत्तम ब्राह्मणलाई त्यो तिल दिनु। यस्तो दरिद्री अवस्थामा पितृहरू त्यसैबाट तृप्त हुन्छन्। अथवा भक्तिपूर्वक अत्यन्त विनम्र भएर हामीहरूको तृप्तिका लागि पृथ्वीमा 7-8 तिल मिसाइएको जलाञ्जली समर्पण गर्नुपर्दछ। केही भएन भने तिल मिसाइएको जल मात्रै भए पनि दिनु अरे पितृहरूलाई। यसो गरियो भने पनि पितृहरू प्रसन्न हुनुहुन्छ। तर हामीसँग केही छ त्यतिकै ठग्छौँ भने त पितृहरूले त देखिराख्नु भएको हुन्छ होइन। आफूसँग सामर्थ्य छ तर दिँदैनौँ, यसो गर्दा पनि भइहाल्ने रहेछ नि मात्र भन्छौँ भने चाहिँ फेरि हामी उँभो लाग्दैनौँ। यति गर्नसम्म पनि असमर्थ भएको खण्डमा कतैबाट भए पनि एक दिनलाई पुग्ने घाँस मात्र ल्याएर अत्यन्त श्रद्धापूर्वक गाईलाई खुवाए पनि हाम्रा पितृहरू अत्यन्त प्रसन्न हुनुहुन्छ भनेर श्री विष्णु महापुराणमा बताइएको छ। अभावे प्रीणयन्नस्मान् श्रद्धायुक्त प्रदास्यति गोभ्यो वापि यवादिकम भनेर बताइएको छ। अथवा यसमा पनि असमर्थ भएको खण्डमा के गर्ने त? वनमा प्रवेश गरेर आफ्नो कक्षामूल अर्थात् बगललाई देखाउँदै सूर्यादि लोकपालहरू समक्ष हात उठाएर उच्च स्वरमा तल लेखिएका वाक्यहरूको उच्चारण गर्नुपर्दछ। हात यसो माथि फिराउनु पर्दछ अरे, उठाएर भन्नु पर्दछ। के भन्नु पर्दछ? न मेस्ति वित्तम न धनम न चान्यम श्राद्धोपयोग्यम स्वपितृन्न तोस्मि तृप्यन्तु भक्त्या पितरो मयैतो कृतौ भुजौ वर्तमनिमा ऋतस्य। हे मेरा पितृहरू, मसँग श्राद्ध कर्म गर्नका लागि योग्य धन वा सम्पत्ति अन्य कुनै उपयुक्त सामग्री छैन, मसँग छँदै छैन। यदि छैन भनेको कुरा हो है फेरि यो प्यारभक्त भागवतहरू, मसँग केही पनि छैन, मैले के नै दिन सक्छु र? यसकारण म आफ्ना पितृहरूलाई अत्यन्त श्रद्धापूर्वक प्रणाम मात्र गर्दछु। उनीहरू मेरो भक्तिबाट तृप्त भइदिउन्। मैले आफ्ना 2 हातहरू आकाशतिर उठाइरहेको छु। हे पितृदेवताहरू, रक्षा गर्नुहोस् भनेर हामीले त्यसो गर्यौँ भने मात्र केही छैन हामीसँग, सिर्फ केही छैन, फक्कड छौँ हामी भने चाहिँ यसो पनि गर्न सकिन्छ भनेर बताइएको छ। औरवा ऋषिले अगाडि गएर भन्नुहुन्छ राजा सागरलाई, इत्येतत् पितृभिर गीतम भाव भाव प्रयोजनम यः करोति कृतं तेन श्राद्धम भवति पार्थिव। हे राजन, धन होस् अथवा नहोस्, यी दुवै अवस्थामा जस्तो किसिमले श्राद्धादि कर्म गरिन्छ त्यसका विषयमा पितृहरूद्वारा बताइएको छ। जसले यो विधि अनुसार कार्य गर्दछ त्यसलाई विधान अनुसार श्राद्ध गरेको फल प्राप्त हुन्छ भनेर श्री विष्णु महापुराणमा बताइयो। अगाडि गएर औरवा ऋषिले भन्नुहुन्छ, ब्राह्मणान् भोज श्राद्धे यद गुणांस्तान् निबोधमे त्रिणा चिकेत स्त्री मधुस त्रिषु पर्ण षडङ्गवी। त्यहाँ भनिएको छ, भन्नुहुन्छ श्राद्ध गर्दाका समयमा जुन किसिमका ब्राह्मणहरूलाई भोजन गराउनु पर्छ त्यसका विषयमा सुन। कस्ता ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ, कति संख्यामा यी कुराहरू यहाँ बताइएको छ। श्राद्धमा त्रिणा चिकेत अर्थात् द्वितीय कठ अन्तर्गत अयम वावाय पवते आदि 3 अनुवाकहरूलाई त्रिणा चिकेत भनिन्छ। त्यो पढेको वा त्यसको अनुष्ठान गर्ने, त्रिमधु अर्थात् मधुबाता आदि ऋचाको अध्ययन र मधुव्रतको आचरण गर्ने, एवं त्रिशुपर्ण अर्थात् ब्रह्ममेतुमाम आदि 3 अनुवाकहरूको अध्ययन र तत् सम्बन्धी व्रत गरेको, 6वटै अङ्गहरूको अध्ययन गरेको, वेदहरूको ज्ञाता, योगी र ज्येष्ठ, सामग, ऋत्विक, भान्जो, छोरीको छोरो, ज्वाइँ, ससुर अर्थात् पति वा पत्नीको बुबालाई श्राद्धमा भोजन गराउनु अत्यन्त उत्तम हुन्छ भनेर श्री विष्णु महापुराणमा बताइयो। मामा तपस्वी पञ्चाग्नि ताप्ने, पूर्ण रूपमा त्यसको नियमको पालना गर्ने, शिष्य आफ्नो नाता कुटुम्ब माता पिताका सेवक, यस किसिमका ब्राह्मणहरूलाई श्राद्ध कर्म गर्न लगाउनु पर्दछ। यस्ता किसिमका ब्राह्मणहरू हुनुपर्दछ श्राद्ध गर्नका लागि, अनि मात्र राम्रो हुन्छ। यदि श्राद्ध गर्नुपर्ने समयमा माथि बताइए अनुसारका ब्राह्मणहरू उपलब्ध हुन सकेनन् भने के गर्ने? अब
यदि सकेनन् भने तिनीहरूका अतिरिक्त साधारण किसिमका ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ। आफ्ना मित्रहरूलाई घात गर्ने अनि नङ झर्ने रोग भएको अनि नपुंसक स्वाभाविक रूपमा काला दाँत भएको हैन, जस्तै दाँत कालो भएको कन्यासँग चाहिँ अब यहाँ विभिन्न कन्याहरूसँग सहवास गर्ने, अग्नि र वेदको त्याग गर्ने, मदिराको व्यापार गर्ने ब्राह्मणहरू यस्ता हुन्छ नि। अब ब्राह्मण त हो हैन जातले, तर मदिराका व्यापार आदि गर्छन्, मद्य मांस आदि खान्छन् भने यी श्राद्ध कर्ममा ती ब्राह्मणहरू उपयुक्त हुँदैनन्। यति मात्र होइन, यदि सुर्ती, चुरोट, मधु, गुड्का हैन यी कुराहरू, जस्तै अब मधु गुड्कामा पनि त सुर्तीहरू मिसाइएको हुन्छ, त्यस्ता खाने ब्राह्मणहरूलाई पनि श्राद्ध कर्ममा ननिम्त्याउनु। यदि निम्त्याइन्छ भने श्राद्ध गर्ने व्यक्ति पनि नरकमा, गराउनेवाला व्यक्ति पनि नरकमा, न पितृले पाउँछन् न आफूले पाइन्छ, केही पनि हुँदैन। यसरी बताइएको छ है प्यारा भक्त भागवतहरू। अब धेरै कुराहरू छन्, अब यो जान्ने हजुरहरूले हो, हामीले त भन्ने हो। यहाँ धेरै बोल्यो भने फेरि विरोध गरे जस्तो हुन्छ प्यारा भक्त भागवतहरू हैन। त्यसैले यहाँ यजमानले जान्नु पर्दछ। महापातकीको उपमाले संसारमा चिनिएको चोर, दुष्ट स्वभाव भएको गाउँको पुरोहित अनि निर्धारित रूपमा निश्चित गरिएको वा तोकिएको रकम अर्थात् तलब लिएर पढाउने र यसरी नै वेदको अध्ययन गर्ने ब्राह्मण पनि श्राद्धका लागि उपयुक्त हुँदैन भनेर बताइएको छ प्यारा भक्त भागवतहरू। पहिले अर्कै पुरुषसँग विवाह भइसकेकी कन्यासँग पुनर्विवाह गर्ने अनि मातापिताको परित्याग गर्ने अनि यहाँनिर चाहिँ विभिन्न कुकर्महरू गर्ने यस्ता ब्राह्मणहरू पनि श्राद्ध कर्ममा योग्य हुँदैनन्। श्राद्ध कर्ममा यिनीहरूलाई भोजन गराउनु हुँदैन। यदि भोजन गराइयो भने अब त्यो गराउन त गराइयो, यदि अब गरिब दिन दुखी असहाय छन् भने त बरु पुण्य प्राप्त गर्न सकिन्छ। सक्षम छन् तर ब्राह्मण नै भनेर हामीले पुजेर भोजन गराउँछौँ भने आफै नरकमा गइन्छ। बुद्धिमान पुरुषले श्राद्धका तिथिभन्दा पहिले नै प्रशंसा योग्य वेद वेदाङ्गका विद्वान ब्राह्मणहरूलाई आमन्त्रण गर्नुपर्दछ। आमन्त्रण गर्दाको समयमा नै तपाईलाई पितृश्राद्ध र तपाईलाई विश्वदेवमा आमन्त्रण गरिएको छ भनेर भन्नुपर्दछ। यसरी आमन्त्रण गरिएका ब्राह्मणहरू सहित श्राद्धकर्ता पुरुषले पनि त्यस दिन क्रोधपूर्ण व्यवहार अनि स्त्रीसँग सहवास र कुनै किसिमको विशेष परिश्रम आदि गर्नु हुँदैन, किनकि यी कार्यहरू गरेर श्राद्ध कर्म गर्दा गराउँदा महादोष लाग्दछ। यो कुरा विचार गर्नु पर्यो। कसैका श्राद्ध गर्न जानु छ भने पनि आफूले चाहिँ अब ती सहवासका कार्यहरू ब्राह्मणले पनि गर्न हुँदैन। यदि गर्छन् भने आफै नरकमा पर्दछन् र यजमान स्वयं पनि नरकमा पर्दछन्। अब पितृहरूको उद्धार हुने त कुरै भएन। श्राद्धको तिथिभन्दा पहिलो दिनमा आमन्त्रण गरेर वा आमन्त्रित भएर श्राद्ध कर्म गरेका दिन श्राद्धमा भोजन गरेर पनि ब्राह्मणले, त्यहाँ श्राद्ध गर्न आउने ब्राह्मणले अथवा कर्ताले चाहिँ आफ्नै चाहिँ अब पत्नीसँग सँगै सुत्दछ भने, सहवास गर्दछ भने पितृहरूलाई चाहिँ त्यो वीर्यको कुण्डमा डुबाउँदछ ती श्राद्ध गर्ने व्यक्तिले, यसरी बताइएको छ। त्यसैले यो कार्य हामीले गर्नु हुँदैन। श्राद्धको अघिल्लो दिन एकछाकीको दिन र श्राद्धको त्यो दिन रात ब्रह्मचर्यमा रहनु पर्दछ अनि मात्र पितृहरू प्रसन्न बन्छन्। यो कुरा छ। यसकारण श्राद्धको तिथिभन्दा पहिले श्राद्धमा भोजन गराउने ब्राह्मणलाई आमन्त्रण गर्नुपर्दछ। यदि श्राद्धका दिनमा ब्राह्मणहरूलाई आमन्त्रण गरिएको छैन भने त्यस दिनमा आफ्ना घरमा आएका आमन्त्रण नगरिएका ब्राह्मण वा सन्यासीलाई नै पितृहरूको तृप्तिका लागि भोजन गराउनु पर्दछ भनेर श्री विष्णु महापुराणमा बताइयो। आफ्ना घरमा आएका ब्राह्मणलाई सबैभन्दा पहिले पाद शुद्धि आदिबाट सत्कार गर्नुपर्दछ। त्यसपछि ती ब्राह्मणले आचमन आदि गरिसकेपछि कुशको औँठी धारण गरेर ती ब्राह्मणलाई निर्दिष्ट आसनमा बसाएर आफ्नो क्षमता अनुसार पितृ श्राद्धमा बिजोडी वा विश्वदेव कार्यमा जोडी ब्राह्मणलाई भोजन गराउनु पर्दछ। कुश हामीले कहाँ लगाउने हो? अम्लामा लगाउने हो। कुश हामीले अरू ठाउँमा लगाउने होइन। यो कुरा हामीले बुझ्नु पर्यो। जस्तै कुशका औँठीहरू लगाउँछौँ हैन, अनि हामीले हातमा लगाउने हो। कुश लाउँदाखेरि जस्तै हामीले हातमा चुराको रूपमा बनाएर लाउन सक्दछौँ आफ्नो रक्षाका लागि। हामीले हातमा अम्लामा लाउने हो
यो हो नियम, यो हो विधि, त्यसको अतिरिक्त हामी लाउँछौँ भने हामी पतित हुन्छौँ भनेर बताइएको छ। प्यारा भक्त भागवतहरू, आफ्नो आर्थिक पक्ष अत्यन्त कमजोर भएको अवस्थामा श्राद्ध कर्म एवं विश्वदेव कर्मका एक एक ब्राह्मणलाई मात्र भए पनि भोजन अवश्य गराउनु पर्दछ। यसै क्रमानुसार आर्थिक अवस्था सम्पन्न भएका समयमा माता महाश्राद्ध पनि वैश्वदेव युक्त नै गर्नुपर्दछ। पितृपक्ष र माता महापक्ष मिलाएर भक्तिपूर्वक एउटै वैश्वदेव श्राद्ध गर्नुपर्दछ। देव पक्षका अर्थात् वैश्वदेव श्राद्धका ब्राह्मणहरूलाई पूर्वतिर र पितृ श्राद्ध एवं माता महाश्राद्धका ब्राह्मणहरूलाई उत्तरतिर मुख फर्किने तरिकाले बसाएर भोजन गराउनु पर्दछ भनेर बताइएको छ। प्यारा भक्त भागवतहरू, विश्वदेव श्राद्धका ब्राह्मणहरूलाई पूर्वतिर, पितृ श्राद्ध माता महा श्राद्धका ब्राह्मणहरूलाई उत्तरतिर फर्काउनु पर्दछ भनेर बताइएको। यसरी हामीले बुझ्नु पर्दछ। हे राजन, कुनै कुनै महर्षिले पितामहको एवं मातामहको श्राद्ध अलग अलग गर्नुपर्ने भनेर बताएका छन्। कोही महर्षिका अनुसार दुवैको एकैपटक श्राद्ध गर्नुपर्ने धारणा पनि रहेको छ। विद्वानहरूका अनुसार सबैभन्दा पहिले श्राद्धमा आमन्त्रण गरिएका ब्राह्मणहरूलाई बस्नका लागि कुशको आसन दिनुपर्दछ। कुश मिसाइएको आसन भए पनि भयो। त्यसपछि अर्घ्यदान आदिबाट विधिपूर्वक पूजा गर्नुपर्दछ। यसपछि उनीहरूको आज्ञा लिएर वैश्वदेवको आह्वान गर्नुपर्दछ। त्यसपछि श्राद्ध विधिका विषयको विज्ञ पुरुषले जौ सहितको जलद्वारा देवताहरूलाई अर्घ्य दिनुपर्दछ। उनीहरूलाई विधिपूर्वक धूप दीप गन्ध माला समर्पण गर्नुपर्दछ। त्यसपछि अपसभ्य भएर वाम भागमा पितृहरूलाई पनि अर्घ्य दिएर ब्राह्मणको आज्ञा अनुसार दुवै भागहरूमा कुशको आसन समर्पण गर्नुपर्दछ। त्यस पछाडि मन्त्रोच्चारणपूर्वक पितृहरूको आवाहन गर्नुपर्दछ। हे राजन, यस पछाडि अपसभ्य भएर तिल जलद्वारा वाम भागमा अर्घ्यादि दिनुपर्दछ। हे राजन, यदि त्यस समयमा कुनै अत्यन्त भोकाएको अतिथि आफ्ना घरमा आइपुग्यो भने ब्राह्मणसँग आज्ञा लिएर त्यसलाई पनि भोजन गराउनु पर्दछ। कोही अतिथि आयो भने त्यत्तिकै हामीले फर्काउनु हुँदैन। अनेकौं किसिमका अज्ञात स्वरूप धारण गरेका योगीहरू मनुष्यहरूको कल्याण गर्नका लागि विभिन्न स्वरूपहरूमा यस संसारमा घुमिरहेका हुन्छन्। यसकारण हे राजन, ज्ञानी पुरुषले श्राद्ध गर्दाका समयमा आफ्ना घरमा आएका अतिथिहरूको विधिपूर्वक पूजा गर्नुपर्दछ। नजाने कुन रूपमा पितृहरू आइरहेको हुनुहुन्छ, कुन रूपमा देवताहरू आइरहेको हुनुहुन्छ। यदि त्यस समयमा अतिथिको पूजा गरिएन भने श्राद्धका समयमा व्यवधान उत्पन्न हुन्छ, अर्थात् त्यो कर्मको पूर्ण फल नष्ट भएर जान्छ। हे पुरुष श्रेष्ठ, त्यस पछाडि ती ब्राह्मणहरूको आज्ञा अनुसार अर्थात् आज्ञा लिएर नुन नभएको साग प्रवृत्ति अर्थात् बेथे तोरी जस्ता का चाहिँ पात अथवा तोरीको साग, गोभी अनि परवर फर्सी आलु जस्ता पकाएर खाने कुनै पनि तरकारी अन्नद्वारा 3 पटक अग्निमा आहुति दिनुपर्दछ। हे राजन, तिनीहरूमध्ये अग्नये कव्यवानाय स्वाहा यो मन्त्र उच्चारण गरेर पहिलो आहुति सोमाय पितृमते स्वाहा भनेर यो मन्त्रको उच्चारण गरेर दोस्रो आहुति दिनुपर्दछ। अनि वैवस्वताय स्वाहा यो मन्त्रको उच्चारण गरेर तेस्रो आहुति दिनुपर्दछ। यस पछाडि आहुति गरेर बचेको अन्न लिएर थोरै थोरै पितृ पात्रमा लगाइदिनु पर्दछ। त्यसपछि अत्यन्त रुचिकर पूर्ण रूपमा पाकेको मिष्ठान्न अर्थात् स्वादिलो अन्न आफूले आमन्त्रण गरेका ब्राह्मणहरूका लागि पस्किदिएर अत्यन्त विनम्र एवं कोमल स्वरमा तपाईहरू पूर्ण रूपमा सन्तुष्ट हुने गरी भोजन गर्नुहोस् भनेर भन्नुपर्दछ। ब्राह्मणहरूले पनि एकाग्रतापूर्वक मौन धारण गरेर प्रसन्न भाव राख्दै अत्यन्त आनन्दित भएर आफूलाई समर्पण गरिएका उपयुक्त परिकारहरू सहितको अन्न भोजन गर्नुपर्दछ। अब यस पछाडि ओम अपहता असुरा रक्षांसी वेदी खदह आदि मन्त्रको पाठ गर्दै श्राद्ध गर्ने स्थलमा तिल छर्कनु पर्दछ। ती सबै ब्राह्मणहरूलाई आफ्नै पितृ स्वरूप सम्झनु पर्दछ। त्यसपछि भन्नुपर्दछ, यी ब्राह्मणहरूका शरीरमा अवस्थित हुनुभएका मेरा पिता, मेरा मातामह, प्रपितामह आदिले आज गरिएको श्राद्ध कर्मबाट तृप्ति प्राप्त गर्न सकुन्। श्राद्धकर्ताले यस प्रकारको भावना राख्नु पर्दछ। मेरा पिता, पितामह, प्रपितामहले अग्निमा गरिएको हवनका माध्यमद्वारा
पूर्ण रूपमा अघाइएको मूर्ति भएर आज वास्तविक तृप्ति प्राप्त गर्न सकुन्। मैले आफ्ना पितृहरूका लागि पृथ्वीमा जुन पिण्डदान गरेको छु त्यसबाट मेरा पिता पितामह र यस्तै प्रकारले प्रपितामहले अत्यन्त आनन्द प्राप्त गर्नुहोस्। श्राद्धकर्ताको भावना यस किसिमको हुनुपर्दछ। म यस श्राद्धमा जुन कार्य गर्ने असमर्थ भएँ त्यसमा मैले अत्यन्त भक्ति र श्रद्धापूर्वक जे जति बताएको छु त्यस भक्तिबाटै मेरा पिता पितामह प्रपितामहलाई तृप्तिको प्राप्ति हुन सकोस्। आफ्ना हाम्रा पितामह प्रपितामह वृद्ध प्रपितामह एवं विश्वदेवहरूले परम तृप्ति प्राप्त गरून्। सम्पूर्ण ब्राह्मणहरू पनि प्रसन्न हुन्। सम्पूर्ण राक्षसहरू पूर्ण रूपमा नष्ट भइदिउन्। यस स्थानमा हव्य अर्थात् देवताहरूलाई समर्पण गरिएको अन्न अनि कव्य अर्थात् पितृहरूलाई समर्पण गरिएको अन्न यी सबैका भोक्ता अविनाशी श्रीहरि विराजमान हुनुभएको छ। यसकारण उहाँको सामिप्यताका प्रभावले सम्पूर्ण राक्षस र असुरहरू र उहाँबाट अत्यन्त चाँडै त्यहाँबाट भागुन्, यानी कि असुरहरू छन् भने भागुन् अर्थात् जाउन्। त्यस पछाडि ब्राह्मणहरू पूर्ण रूपमा तृप्त भइसकेपछि थोरै अन्न पृथ्वीमा छाडिदिनु पर्दछ। यो भावना राखेर लगाइदिनु पर्दछ। उनीहरूलाई आचमन गर्नका लागि फेरि एक एक पटक पानी दिनु पर्दछ। यस पछाडि पूर्ण रूपमा सन्तुष्ट भएका ब्राह्मणहरूको आज्ञा पाइसकेपछि आफ्नो चित्तलाई अत्यन्त एकाग्र बनाएर तिल र अन्नबाट बनाइएको पिण्डलाई पृथ्वीमा राखी पिण्डदान गर्नुपर्दछ। त्यस पछाडि पितृतीर्थ अर्थात् हातको बुढी औँला चोरी औँलाको मध्य भागबाट तिलसहित जलाञ्जली दिनुपर्दछ। माता महादिलाई पनि त्यसै पितृतीर्थबाट भूमिमा पिण्डदान गर्नुपर्दछ। यो सम्पूर्ण कार्य अत्यन्त सावधानीपूर्वक दक्षिणतिर ओह्रालो परेको भूमिमा गर्नुपर्दछ। जलाशयको किनारमा अथवा कुनै उत्तम संस्कार गरिएको स्थानमा अथवा ब्राह्मणको उच्छिष्ट अर्थात् जुठोको नजिकमा दक्षिणतिरको अग्रभागमा पहिले कुशको आसन बनाएर सबैभन्दा पहिले आफ्ना पिताका लागि फूल धूप दीप आदिबाट पूजा गरिएको पिण्डदान गर्नुपर्दछ। यस पछाडि यसरी नै पितामहका लागि एक पिण्ड र प्रपितामहलाई पनि एउटा पिण्ड दिनुपर्दछ। त्यस पछाडि कुशको मूलले हातमा लागेको पायसको अर्थात् पिण्डको अंशलाई पुछेर लेप भाग भुज पितरस तृप्यन्ताम यस वाक्यको उच्चारण गर्दै लेप भाग अर्थात् आफू माथिका चौथो पाँचौं वा छैटौं पुरुषहरू वा त्यो पुस्तासम्मका पितृहरू तृप्त हुन् भनेर आफूले यो भावना राख्नु पर्दछ। त्यस पछाडि गन्ध अनि फूलमाला आदि सम्पन्न पिण्डद्वारा माता महादीको पनि पूजा गरिसकेपछि ब्राह्मणहरूलाई आचमन गर्नका लागि पानी दिनुपर्दछ। हे नरेश्वर, अत्यन्त एकाग्र भएर सुस्वधा यस प्रकारको आशीर्वचन ग्रहण गरिसकेपछि पितृश्राद्धका लागि आमन्त्रण गरिएका ब्राह्मणहरूलाई आफ्नो सामर्थ्य अनुसार दक्षिणा दिनुपर्दछ। यस्तै प्रकारले विश्वदेव कर्मका लागि आमन्त्रण गरिएका ब्राह्मणहरूसँग गएर उनीहरूलाई दक्षिणा दिँदै यस दक्षिणा दानबाट विश्वदेव कर्म गर्नका लागि आमन्त्रण गरिएका ब्राह्मणहरू प्रसन्न हुन् भनेर भन्नुपर्दछ। यी ब्राह्मणहरूको जवाफ पनि ग्रहण गर्नुपर्दछ। ब्राह्मणहरूले पनि तथास्तु भनेर भन्नुपर्दछ। यसरी आशीर्वाद ग्रहण गरिसकेपछि पहिले श्राद्ध कर्मका लागि आमन्त्रण गरिएका ब्राह्मणहरूलाई, त्यसपछि अनि विश्वदेव कार्यका लागि आमन्त्रण गरिएका ब्राह्मणहरूलाई बिदा गर्नुपर्दछ। विश्वदेवका साथै माता महादीको श्राद्धका समयमा पनि यसै विधानलाई अवलम्बन गर्नुपर्दछ। भोजन सामर्थ्य अनुसार दान एवं बिदाई यी सबै क्रियाहरूलाई पितृश्राद्धकै क्रम अनुसार माता महादीको कर्ममा पनि गर्नुपर्दछ। उभय पक्ष अर्थात् पितृ एवं माता महको श्राद्ध गर्ने स्थानमा मात्र पहिले विश्वदेव कर्मका लागि आमन्त्रण गरिएका ब्राह्मणहरूको मात्र पाद शौच गर्न उचित हुन्छ। तर पितृ श्राद्ध र माता महादीको श्राद्धमा आमन्त्रण गरिएका ब्राह्मणहरूको नै पहिले बिदाई गर्नुपर्दछ। त्यसपछि अत्यन्त मिठासपूर्ण वचन र सम्मानपूर्वक ब्राह्मणहरूलाई बिदा गर्नुपर्दछ। बिदा गर्दाका समयमा ढोकासम्म उनीहरूका पछि पछि जानु, उनीहरूले फर्किने आज्ञा दिन्छन्, त्यस पछाडि फर्कनु अनि बलि वैश्वदेव आदि नित्य कर्महरू गर्नुपर्दछ। आफ्ना मान्य व्यक्ति बन्धु बान्धव सेवकहरू सहित अत्यन्त
अत्यन्त संयमित चित्त भएर भोजन गर्नुपर्दछ। त्यस पछाडि विज्ञ पुरुषले यस प्रकार पिताको श्राद्ध माता मोहाको श्राद्धको अनुष्ठान गर्नुपर्दछ। प्रपिता मोहादिले श्राद्ध कर्मबाट पूर्ण रूपमा तृप्त भएर आफ्ना सन्तानका सम्पूर्ण कामनाहरू पूर्ण गरिदिन्छन्। श्राद्धका समयमा छोरीको छोरो दिनको 8औं मुहुर्त तिल वा चाँदीको दानलाई अत्यन्त पवित्र मानिएको छ। श्राद्ध गर्ने व्यक्तिले श्राद्धका दिन रिसाउनु हुँदैन, बाटामा नहिँड्नु भनेको धेरै लामो बाटो हिँड्नु हुँदैन, हतार हतारमा कुनै कार्य गर्नु हुँदैन। जुन ब्राह्मणले श्राद्धमा भोजन गर्दछन् उनीहरूले पनि माथि बताइएको कार्य गर्नु हुँदैन। हे राजन, श्राद्धकर्ता पुरुषसँग विश्व देवताहरू, पितृहरू, माता मोहहरू र उनका वंशका सम्पूर्ण पितृहरू सधैँ प्रसन्न रहन्छन्। हे भूपाल, अग्निख्वाता पितृहरूका आधार चन्द्रमा हुन्, चन्द्रमाको आधार योग हो। यसकारण योगीहरूलाई पितृका लागि आनन्द प्रदायक मानिन्छ। यसैले श्राद्ध गर्दाका समयमा श्रेष्ठ योगीलाई आमन्त्रण गर्नु उचित मानिएको छ। हे राजेन्द्र, श्राद्धका भोजन गर्ने हजारौं ब्राह्मणहरू भएका ठाउँमा एकमात्र योगी आइपुगे भने उनले ती सम्पूर्ण ब्राह्मणहरूको र श्राद्धकर्ताको पनि अत्यन्त सहज रूपमा उद्धार गरिदिन्छन् भनेर श्री विष्णु महापुराणमा बताइयो। सर्वान् भोक्तृंस तारयति यजमानं तथा नृप भन्ने कुरा श्री विष्णु महापुराणमा प्रष्ट रूपमा बताइएको छ। अब यहाँबाट उताको प्रसङ्ग भोलि हामीले श्रवण गर्नेछौँ। जय बोलौं भगवान श्री हरिनारायणको जय हो।